नमस्कार, म पण्डित ज्योतिष सबढुङ्गाना आज फेरि हजुरहरूको लागि 16 सोमबारको व्रत महात्म्य लिएर उपस्थित भइसकेको छु। अब हामीले अघिल्ला भिडियोहरूमा 2टा सोमबारको व्रत कथाको बारेमा वर्णन गरिसकेका छौँ। अब यो तेस्रो सोमबारको अथवा भनौँ 16औँ सोमबारको व्रत कथा महात्म्य सुरु गरौँ। प्राचीन कालमा शिव पार्वती घुमफिर गर्नको लागि एक दिन बाहिर निस्किनुभयो। बाहिर निस्किँदा बाटोमा एउटा शिवालय देख्नुभयो। त्यस शिवालयको दृश्यले गर्दा उहाँलाई त्यहीँ उत्रन बाध्य बनाइदियो। शिवालयको दृश्यले शिवजीलाई मोहित पारी बाँस समेत बस्नुभयो। बाँस बस्ने क्रममा आफू कता जाने हो भनेर बिर्सेर त्यही नै धेरै दिन बिताउनुभयो। धेरै समय व्यतीत भएपछि एक दिन पार्वतीले शिवजीसँग पासा खेल्न आग्रह गर्दा शिवजी सहमत भएर पासा खेल्न थाल्नुभयो। पासा खेलिरहेको समयमा शिवालयको पुजारी त्यहाँ आइपुगेर पार्वतीले ती पुजारीसँग सोधिन्, हामी दुवैमध्ये कसको जित हुनेछ भन्ने प्रश्न गर्दा ब्राह्मण पुजारीले भने, मेरो विचारमा महादेवजीले जितिबक्सन्छ होला भन्ने विचार प्रस्तुत गरे। आखिरमा जित पार्वतीको नै भयो। पार्वतीको जित भएपछि त्यस ब्राह्मणलाई, तिमी झुटो बोल्ने रहेछौ, म तिमीलाई श्राप दिन्छु भनी अगाडि सरेको देख्दा शिवजीले झट्ट उठेर सम्झाउँदै पार्वतीले नमानेर ती ब्राह्मणलाई श्राप दिइन्। श्राप यस्तो थियो, हे ब्राह्मण, तिमी झुटो बोल्ने रहेछौ, त्यसैले तिमीलाई कुष्ठी भएर बस्नु परोस् भन्ने श्राप दिइन्। त्यसपछि ती ब्राह्मण कुष्ठी भई धेरै वर्षसम्म दुःख पाएर बसे। यसै सन्दर्भमा एक दिन देवलोकका केही देवगण अप्सराहरू त्यहाँ आएर ब्राह्मणको दुःख देखेर सोध्न लागे, हे ब्राह्मण, तिमीलाई यो रोग के कारणले लाग्यो जसले गर्दा तिमी दुःखी भएका छौ? त्यसपछि ब्राह्मणले सबै वृत्तान्त सुनाए। वृत्तान्त सुनेपछि देवगण अप्सराहरूले ती ब्राह्मणलाई भने, तिमी भगवान शिवजीको आराधना गर र उनलाई प्रसन्न बनाउन 16 सोमबारको व्रत गर। तिम्रो कल्याण हुनेछ र उनको कृपाले तिम्रो कुष्ठी लगायत सम्पूर्ण दुःख हटेर जानेछन्। ब्राह्मणले पनि, तपाईहरूले ठिक भन्नुभयो, मलाई त इच्छा थियो, तर व्रत विधिका बारेमा मलाई केही पनि थाहा छैन, बताइदिबक्सिनुहोस् भन्ने आग्रह गर्दा देवगण अप्सराहरूले, हे ब्राह्मण, ध्यान दिएर सुन्नुहोस्, 16 सोमबारको व्रत बस्नेले शिवजीको ध्यान गर्नु, चोखो लुगा लगाउनु र धेरै भक्ति भावनाको साथ शिवजीको व्रत गर्नु। पूजाको लागि आधा किलो गहुँको पिठो लिनु र डल्लो बनाएर 3 भाग गर्नु। व्रत सकिने बेलामा धूप, दीप, घिउ, गुड, नैवेद्य, सुपारी, बेलपत्र, जनै, चन्दन, अक्षता, फुलपाती लिएर शिव तथा पार्वतीको पूजा गर्नु। जुन 3 भागमा राखिएको गहुँको डल्लो छ त्यसलाई भोग लगाउनु र 1 भाग भगवान शिवजीको निमित्त अर्पण गर्नु। दोस्रो भाग उपस्थित भएकालाई बाँडिदिनु र तेस्रो भागलाई आफैले खानु। यसरी प्रत्येक 16 सोमबारको व्रत निरन्तर रूपमा बस्नु र 17 सोमबारका दिन 1 पाउ गहुँको पिठो, घिउ, गुड मिसाई डल्लो बनाउनु र सबैले बाँडेर खानु। यस्ता प्रकारले 16 सोमबारसम्म जुन मनुष्यले व्रत बसेर 17 सोमबारसम्म पुर्याउँछ त्यस्ता मनुष्यलाई भगवान शिवजीले आशीर्वाद दिई मनोकामना पुरा गरिदिनुहुन्छ। त्यसैले हे द्विजत वर्य, तिमीले सोमबारको व्रत गर्यौ भने तिम्रो सम्पूर्ण दुःख नाश भएर जानेछन् भन्ने अर्थी उपदेश दिई देवगण अप्सराहरू ब्राह्मणको आश्रमबाट स्वर्गमा गएर बसे। फलस्वरूप ती ब्राह्मणले पनि 16 सोमबारको व्रत गर्न थालेर शिवजीको कृपाले रोगबाट मुक्ति भए। केही समयपछि शिव पार्वती आफै त्यस मन्दिरमा आएर ती ब्राह्मणलाई निरोगी भएको देखि अत्यन्त हर्षित भए। पार्वती हर्षले गदगद भई, हे ब्राह्मण, तिमी कसरी निरोगी भयो भन्ने प्रश्न समेत गरिन्। ब्राह्मणले सोमबार व्रत बसेको कुरा सुनाए। पार्वती पनि त्यसको अनुहार देखेर अत्यन्त खुसी भइन्। ब्राह्मणले सबै कुराको विधि विधान बताएपछि पार्वतीले पनि सोमबारको व्रत बस्न थालिन्। फलस्वरूप पार्वतीको हराएको छोरा कार्तिकेय व्रतका प्रभावले गर्दा आफ्नो घर आइपुगे। कार्तिकेयले आगमन गर्दा पार्वतीको विचारमा पनि एकाएक परिवर्तन भयो। म कसरी घरमा आइपुगे भन्ने जिज्ञासा स्वयं कार्तिकेयले समेत आमा पार्वतीसँग सोधे। पार्वतीले कार्तिकेयलाई समस्त व्रतको विधि विधान सुनाइदिइन् र फेरि कार्तिकेयले पनि सोमबारको व्रत बस्न थाले।
व्रतको प्रभावस्वरूप धेरै दिनदेखि बिछोडिएको मित्र साथी उनीहरूको भेट भयो। यसरी धेरै दिनपछि एक्कासी एकअर्कामा भेट हुँदा दुवै आश्चर्यचकित भए। एक अर्कामा मिलन हुनाको कारण बारेमा सबै वृत्तान्त कार्तिकेयले गरे। आफूले पनि 16 सोमबारको व्रत गरेको कुरा सबै ती ब्राह्मणलाई सुनाए। शिवजीको महिमाको वर्णन सुनाउँदाखेरि ती सबै ब्राह्मण अविवाहित थिए। विवाह गर्ने इरादाले गर्दा उनीहरूले पनि व्रत बसेर कुमारसित व्रतको नियम सोधी त्यसलाई पालन गर्न थाले। एक दिन केही कामले कुनै अर्को नगरमा गएका थिए। भाग्यवश त्यहाँ त्यसै दिन राजाकी पुत्रीको स्वयंवर हुने बेला रहेछ। त्यहाँ स्वयंवरको यस्तो प्रथा रहेछ कि एउटा सुन्दर हात्तीलाई सजाएर त्यो हात्तीले जुनसुकै व्यक्तिको घाँटीमा जयमाला पहिराइदिनेछ, त्यसैसित राजकुमारीको विवाह हुनेछ भन्ने राजाले घोषणा गरे। त्यही चलन अनुसार स्वयंवरको सबै तयारी गरियो। स्वयंवरमा ठुला ठुला महान शक्तिशाली राजा महाराजाहरू पनि आउन थाले। हजारौं हजारको सङ्ख्यामा दर्शकहरू पनि हुन्थे भने तिनी दर्शकको रूपमा ती ब्राह्मणका छोरा पनि गएका थिए। स्वयंवरको सारा तयारी सकिएपछि एउटा सजिएको हात्तीलाई फुलमाला लिएर वरिपरि निकालियो र घुम्दा घुम्दै दर्शकहरूको माझबाट तिनै ब्राह्मणका छोराको घाँटीमा हात्तीले फुलमाला पहिराइदियो। अनि राजाले आफ्नो परम्परा अनुसार राजकुमारीको विवाह तिनै ब्राह्मण पुत्रसित गरिदिए। त्यसपछि ती दुवै दम्पति धन सम्पत्ति पाएर खुसी भएर बसे। त्यसपछि ती दुवै दम्पतिले 16 सोमबारको व्रत गरे। व्रत विधिको वर्णन गर्दै शिवजीको भक्ति गर्दै आनन्दपूर्वक दिन बिताउन थाले। यस प्रकार त्यहाँ निवास गरेको धेरै समय व्यतीत भएपछि एक दिन राजकुमारीले आफ्ना श्रीमान ती ब्राह्मणसँग भनिन्, हे स्वामी, हजुरले यस्तो कुन पुण्य गरेको हुनाले हात्तीले हजुरलाई फुलमाला पहिराइदियो र मसित विवाह भयो? सत्य सत्य बताइदिनुहोस् भनिन्। आफ्नी पत्नी राजकुमारीको त्यस्तो वचन सुनेर ती ब्राह्मण पुत्रले 16 सोमबारको व्रतको विधान वर्णन गरे। राजकुमारीले पनि छोराको कामना गर्दै व्रत आरम्भ गरिन्। शिवजीलाई यस्तै प्रार्थना गर्दै भनिन् कि हे शिवजी, मलाई हजुरकै समान पुत्र उत्पन्न होस् जो अत्यन्त धर्मात्मा र हजुरको भक्ति गर्ने होस्। भगवान शिवलाई यस्तो प्रार्थना गरेर उनले सोमबारको व्रत गर्न थालिन्। त्यसैको फलस्वरूप उनलाई सर्वगुण सम्पन्न एक उत्तम पुत्र प्राप्त भयो, जसलाई देखेर ब्राह्मणले ज्यादै माया मोह र प्यार गरेर पालन पोषण गर्न थाले। यसै प्रकारले धेरै समय व्यतीत भएपछि पुत्र जवान भयो। एक दिन उसले आफ्नी आमालाई अति आदरको साथ सोध्यो कि हे आमा, हजुरले कुन पुण्य वा व्रत गरी बक्सिएको थियो र म जस्तो छोरो हजुरलाई मिल्यो? फेरि आमाले 16 सोमबारको व्रत तथा शिवजीको महिमाको सम्पूर्ण वृत्तान्त छोरालाई सुनाइन्। तब छोराले पनि राज्य पाउने इच्छाले 16 सोमबारको व्रत गरे। शिवजीको असीम कृपाले कुनै देशको वृद्ध राजाको दूत आएर त्यस ब्राह्मणको छोरालाई सर्वगुण सम्पन्न देखेर उनलाई राजकन्याको निमित्त वरण गर्यो। राजाको कुनै सन्तान नभएकाले राजाको शेषपछि ब्राह्मण पुत्रलाई राज्य पाउने आशा थियो। उता राजा ज्यादै धर्मात्मा थिए तर रानी भने थिएनन्। राजाले सधैँ सोमबारको व्रत र पूजा गर्दथे। यसरी 17 सोमबारका दिन शिव पूजा गर्दा गर्दै आकाशवाणी भयो कि हे राजन, तिम्रो कल्याण होस्, तिमी त ठुला शिव भक्त रहेछौ, तर तिम्री पत्नी मूर्ख र कुलनाशिनी रहेछिन्। तिम्री रानीलाई चाँडै दरबारबाट निकालिदेऊ। यस्तो आकाशवाणी भयो। तब राजाले आकाशवाणीको समस्त वृत्तान्त आफ्ना मन्त्रीहरूलाई सुनाउँदा मन्त्रीहरूले राजाको कथनमा विश्वास नगरिकन राजाले रानीलाई दरबारबाट निकालिदिए। फेरि ती रानी रुँदै आफ्नो भाग्यलाई दोष दिँदै कुनै एउटा नगरमा पुगिन्। त्यहाँ एक वृद्ध नारी धागो काटिरहेकी थिइन्। ती वृद्ध नारीलाई सो धागो बजारमा बेच्नुपर्ने भएकाले रानीलाई बोलाएर, म वृद्ध हुँ, मेरो धागो बजारमा लगेर मोलतोल गरी बिकाइदिनुहोस्, म तपाईँलाई भोजन गराउँला र मेरो साथमा राखौँला। भनेपछि रानीले ती नारीको धागो बेच्नको निमित्त बजारतिर हिँडिन्।
धागो बेच्न जाँदा बाटोमा ठुलो हुरी चलिए त्यस धागोहरू आकाशमा उडाएर लग्यो। त्यसपछि ती वृद्ध नारीले तिमी गाग्यहीन रहेछौ भन्दै त्यहाँबाट निकालिदिइन्। त्यसपछि रुँदै कराउँदै रानी एउटा तेल बेच्ने मानिसको घरमा पुगिन्। तेल बेच्नेको घरमा पुग्दा तेलले भरिएको घडा पनि पल्टिएर तेल पोख्यो। तेल बिक्री गर्ने मानिसले पनि उनलाई निकालिदियो। यस प्रकार सबैबाट निष्कासित भएकी रानी फेरि एउटा वनमा पुगिन्। वनमा उनले एउटा सुन्दर तलाउ देखिन् र जल पिउन खोज्दा सो तलाउ पनि सुक्न गयो। अलिकति बचेको जल पनि पिउन खोज्दा विभिन्न किराहरूले युक्त भयो। के गर्ने भन्दै आफ्नो कर्मलाई दोष लगाउँदै त्यही फोहोर जललाई पिएर एउटा वृक्षको छायामा बसिन्। वृक्षको छायामा बस्दा वृक्षको पनि भाग्य बिग्रियो। वृक्ष पातले विहीन भयो। त्यसपछि अर्को वृक्षमा जाँदा पनि वृक्षहरू पातहीन हुन पुगे। उनी जहाँ जहाँ जान्थिन् त्यहीँ त्यहीँ वृक्षका पातहरू खस्न थाले। यसरी रुखहरूको पात खसेको देख्दा वनमा पशु चराइरहेका गोठालाहरू पनि वनको हालत देखेर दिगदार भए। वन यस्तो हालत हुनुको कारण के हो भनी पत्ता लगाएपछि रानीलाई पक्रेर शिव मन्दिरको पुजारी समक्ष लिएर गए। पुजारीलाई पनि वनको सबै हालत सुनाए। तब पुजारीले रानीतर्फ हेरेर यो अभागिनी कुलहीन समानकी रहेछिन् भन्ने सोच्दै पुजारीले भने, तिम्रो त्यस्तो दशा कसरी भयो? तिमी कुनै राम्रो कुलीन र राम्रो घरकी जस्ती देखिन्छौ। के तिमीलाई केही भएको छ? के तिमी माथि कुनै देवता रिसाएका छन् त? कुनै शङ्का नमानी मलाई भन्दा हुन्छ भनिहाल भनी पुजारीले भनेपछि रानीले सबै वृत्तान्त भनिन्। पुजारीले पनि गोठालाहरूलाई सान्त्वना दिँदै सम्झाएपछि गोठालाहरू घर गए। पुजारीले तिमीलाई शिवजीको श्राप परेको रहेछ, त्यसकारण तिमीले सो श्रापबाट मुक्त हुनका लागि 16 सोमबारको व्रत गर। यसको व्रत गर्नाले तिम्रो सबै पास क्रमशः नष्ट हुँदै जानेछन्। यसरी पुजारीले भने अनुरूप रानीले शिवजीको भजन कीर्तन र भक्ति गर्दै 16 सोमबारको व्रत विधिपूर्वक गरिन्। 17 सोमबारका दिन शिवजी रानीको व्रत उप अति प्रसन्न भएर रानीको मनोकामना पूर्ण हुनेछ भन्ने वरदान दिए। त्यस वरदानको फलस्वरूप राजाले फेरि विचार गरे। रानीलाई दरबारबाट निकालेकोमा धेरै दिनपछि अब जे हुनु छ भइहाल्यो। तिमीलाई प्रायश्चित दिए भन्दै राजाले रानी कहाँ छन् भनी खोज्न दूतहरूलाई पठाए। केही समयपछि उनी भेटिन्। महात्माको घरमा बसेकी रहेछिन्। सोही स्थानमा गएर दूतहरूले महात्मा पुजारीसँग रानीलाई पठाइदिनु पर्यो भन्दा महात्मा पुजारीले राजालाई यहाँ पठाइदेऊ, राजा आफै आएर आफ्नी पत्नीलाई लिएर जानेछन् भन्ने कुरा बताएपछि दूतले पनि सोही कुरा राजालाई लगेर बताए। मैले शिवजीको श्रापले गर्दा रानीलाई निकालेको थिएँ। अब मलाई रिस केही शान्त भइसकेको छ, त्यसकारण मैले रानीलाई लिएर आउँछु भन्दै राजा पुजारीको समीप गई रानीलाई लिएर आए। रानीको आगमनले सम्पूर्ण सहरहरूमा खुसियाली छायो। खुसी मनाइयो। राजाले गरिबहरूलाई धेरै दान दक्षिणा गरे। राजा शिवजीका परम भक्त भए। नियमपूर्वक 16 सोमबारको व्रत गर्न थाले। उनीमाथि शिवजीको पनि ठुलो कृपा रह्यो। मृत्युपछि राजा भगवान शङ्करको शिवधाममा गए। यस्ता प्रकारले जसले शिवजीको पूजा आराधना गर्ला वा 16 सोमबारको व्रत गर्दा त्यसले यस लोकमा परम सुख पाएर परलोकमा समेत मुक्ति पाउनेछ भनेर यस 16 सोमबारको व्रत महात्म्यमा भनिएको छ। शिवजीको व्रत गर्नाले ठुलो पुण्य प्राप्त हुनेछ। त्यसैले हामीले एकचित्त भएर शिवजीको पूजा आर्चना गर्ने, व्रत गर्नुपर्दछ। अब हामीले सोमबारको व्रत कहिले गर्ने भन्ने कुरा पनि म खुलस्त बनाइदिन्छु। अब सोमबारको व्रत किन गर्ने त भन्दा व्यापारमा सफलता मिलिरहेको छैन भने सोमबारको व्रत गर्ने। ग्रहमा चन्द्र ग्रहले गर्दा कुनै नराम्रो भइरहेको छ।
आफ्नो ग्रह दशा बिग्रिएको छ भने सोमबारको व्रत गर्ने। पारिवारिक सुख, दम्पतिको सुख, पुत्र प्राप्तिको लागि, सुन्दर दम्पतिका लागि, वरले राम्रो वधुको लागि र वधुले राम्रा वरका लागि कामना गर्दै व्रत गर्ने। व्रत गर्नको लागि 16 वर्ष उमेर कटेको, 16 वर्ष उमेर कटिसकेपछि व्रत जहिले बस्दा नि हुन्छ। अब कति समयसम्म यस व्रत बस्ने भन्दा घटीमा 10 वटा, त्योभन्दा माथि 16 वटा, 16 वटा माथि 54 वटा, 54 वटा माथि 5 वर्ष, 12 वर्ष, 14 वर्ष, अथवा आफ्नो जिउले सकेसम्म आजीवन पनि व्रत बस्न सकिन्छ। यसमा कुनै शङ्का मान्नु पर्दैन। सोमबारको व्रत आजीवन बस्दा पनि हुन्छ। तर एउटा कुरो के छ भने सोमबारको व्रत बस्दा 10 वटा, 16 वटा वा 14 वटा व्रत बस्दाखेरि बिहानको नित्य पूजादेखि लिएर भोजनसम्म एउटै नियमले पूजा पाठ भएन भने सोमबारको व्रतको फल प्राप्ति हुँदैन। त्यसैले नित्य नियम, व्रत नियममा एकदम परिपूर्ण भएर एउटै विधिले कार्य गर्नुपर्दछ। अब व्रत कहिलेबाट सुरु गर्ने भन्दा त कुनै पनि महिनामा एउटा शुक्ल पक्षको पहिलो सोमबारका दिन व्रत बस्न सकिन्छ। महिनामा दुईटा, एउटा शुक्ल पक्ष र एउटा कृष्ण पक्ष हुन्छ। शुक्ल पक्षमा पूर्णिमा पर्छ, कृष्ण पक्षमा औँसी पर्छ। जुन महिनाको सुरुमा पर्छ शुक्ल पक्ष पूर्णिमा पर्ने, शुक्ल पक्ष पूर्णिमा भन्दा अगाडिको जुन छ त्यो अवधिको कुनै पनि पहिलो सोमबारमा व्रत गर्न सकिन्छ। अब साउन महिनाको पहिलो सोमबार त एकदम राम्रो, साउन महिनाको सोमबार व्रत बस्न सकिन्छ। सोमबारको व्रत कार्तिक महिना, वैशाख महिना र माघ महिनामा बस्नु एकदम राम्रो मानिन्छ। अब के गर्ने त व्रत बस्नलाई भने व्रतीले ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, सेतो घिउ जस्तो अथवा सेतो वस्त्र धारण गर्ने, चम्किलो वस्त्र धारण गर्ने र पूजा कोठामा नित्य कार्य समाप्त गरेर भगवान शङ्करको पूजा गर्ने। नयाँ व्रत गर्नु हुँदैछ भने प्रथम सोमबार हातमा जल लिएर तिल, कुश, दुबो, अबिर, चन्दन आदि कुराहरू समेटिएर शिवजीको फोटा अगाडि राखेर सङ्कल्प गर्ने। सङ्कल्प गर्दा ब्राह्मण गुरुहरू हुनुहुन्न भने आफैले आफ्नो नारायणको नाम, गोत्र, आफू कुन अवस्थामा कति समयको लागि व्रत बस्ने हो सबै कुरा मिलाएर आफैले पनि सङ्कल्प गर्न सकिन्छ। अनि दीप प्रज्वलन गर्ने, भगवान शङ्करको मूर्ति स्थापना गर्ने र विशेष पूजा गर्ने। त्यो सङ्कल्प गरेको जल तिलहरू लगेर भगवानको फोटा, मूर्तिहरू जे छ आफूसँग त्यसमा लगेर अर्पण गरिदिने। सके 108 पल्ट शुद्ध आसनमा बसेर ओम नमः शिवाय जप गर्ने अथवा गायत्री मन्त्र जप गर्ने। सकिएन भने पनि 108 पल्ट ओम नमो भगवते वासुदेवाय अथवा ओम नमः शिवाय जप गर्न सकिन्छ। पहेँलो चन्दन, सेतो अक्षता, अष्टगन्ध, केसर, बेलपत्र, आँक, धतुरो, यी चिजहरू शिवजीका अति प्यारा भएका कारणले शिवजीलाई यी चिजहरू अर्पण गर्न सकिन्छ। तर रातोले पूजा गर्नु भएन। शिवजीको व्रत सङ्कल्प गर्नुभन्दा अगाडि, पूजा गर्नुभन्दा अगाडि आफूले पनि निधारमा पहेँलो चन्दन, अष्टगन्धहरू धारण गर्ने, केसरहरू धारण गर्ने, एउटा सानो टिका लगाउने, अनि मात्र भगवान शङ्करको पूजा गर्ने। बत्ती बाल्दाखेरि अब भगवानको अगाडि बत्ती बाल्दाखेरि 5 सुते अथवा 11 सुते बत्ती बाल्ने। सबैभन्दा राम्रो 11 सुते अथवा 5 सुते बत्ती नै हो। अब चन्द्र ग्रहको खराबी छ हजुरको ग्रहमा। चन्द्र ग्रहको शान्तिको लागि, निवारणको लागि यदि व्रत बस्दै हुनुहुन्छ भने ओम श्रा श्री भ्रोम स चन्द्राय नमः यस
मन्त्रलाई व्रत कालभरिमा सकिन्छ भने 11,000 पल्ट जप गर्नाले आफ्नो सम्पूर्ण मनोकामनाहरू पूर्ण भएर जानेछन्। व्रतको पूर्ण फल मिल्दछ। आफूले व्रत बस्ने बेलामा मैले पहेँलो चन्दन पहेँलो टीका नलगाई पूजा नगर्नु भने अब शिवको पूजा गर्नु छ। हजुरहरू भगवान् शङ्करको पूजा गर्नु छ भने अति राम्रो यदि छ भने, अथवा थोरैमा सस्तोमा जहाँ पनि किन्न पाइन्छ एउटा रुद्राक्षको माला धारण गर्ने। सबैभन्दा बडो राम्रो रुद्राक्षको माला धारण गरेर हजुरहरूले पूजा गर्ने। बडो भगवान् शङ्कर प्रसन्न हुनुहुनेछ। विशेष गरेर शालिग्राम शिवलिङ्गहरू छन् भने काँचो दुध चढाउने बडो पुण्य मिल्दछ। काँचो दुधले शिवजीलाई काँचो दुधले स्नान गराउँदा ठुलो पुण्य मिल्दछ। गङ्गाजल छ भने गङ्गाजलले सेचन गर्ने। फुल अक्षता नैवेद्यहरू चढाउने। पान मसला पनि चढाउन सकिन्छ। मह चढाउन सकिन्छ। सक्खर चढाउन सकिन्छ। एकदम राम्रोसित दुब पनि हजुरहरूले मिलाएर चढाउन सक्नुहुन्छ। दुब पनि चढाउनुहोस्। बेलपत्र अति राम्रो। बेलपत्र धतुरो छ भने त झन् राम्रो, अति राम्रो भइहाल्यो। अब यो रहे व्रत विधा। अब यस दिन के खाने र के नखाने भन्दा फलफुल खाने, मेवा खानु सबैभन्दा राम्रो। सिधे नुन खान सकिन्छ कहिले, तर सिधे नुनमा पनि तपाईँको बिहान सकिन्छ नुन नखाने। अब त्यस्तै अप्ठ्यारै छ भने सिधे नुन खाएर हजुरहरूले आफ्नो व्रतलाई परिपालन गर्न सक्नुहुन्छ। तर सकिन्छ भने बिहान नुन नखाने, बेलुका 1 भोजन गर्ने। बिहान 1 भोजन मजाले गर्न सकिन्छ। गहुँको रोटी पनि खान सकिन्छ। गहुँ मजाले चल्छ, खान सकिन्छ। नुन, तेल, तामसिक भोजन र मुख्य गरी मह भगवान् शङ्करलाई चढाउन सकिन्छ, तर आफूले ग्रहण गर्नु हुँदैन। कहिले भन्दा सोमबारको व्रत अवधिमा, जुन दिन हामी व्रत बसेका छौँ त्यो दिन ब्रह्मचर्यको पालन गर्ने। आफूले यस दिन भोजनै नगरिकन निराहार भएर भगवान् शङ्करको पूजा गर्छु भन्नुहुन्छ भने पनि यो दिन भगवान् शङ्करको निराहार भएर पूजा अर्चना गर्न सकिन्छ। र सोमबारको व्रत बस्नेले दारी, कपाल, केश मुण्डन पनि नगर्ने, काट्दा पनि नकाट्ने र यस दिन नङ पनि नकाट्ने। आफ्नो शरीरका कुनै पनि नङ, कपालहरू जस्ता कुनै पनि चिजहरू काटेर नफ्याँक्ने। अब धेरैतिरबाट प्रश्न आएको छ, मैले व्रत अवधिभर व्रत लिएको छु तर मासिक धर्म भएको बेलामा के गर्ने भनेर धेरैको प्रश्न आएको छ। मैले उत्तर दिन भ्याएको थिइनँ। म यसै भिडियो मार्फत सबैलाई ढुक्क बनाइदिन्छु। तपाईँले व्रत लिइरहनु भएको छ, केही फरक पर्दैन, व्रत लिनुहोस्। तर यदि केही गरी व्रत अवधिमा 16वटा सोमबारको सङ्कल्प गर्नुभएको छ तर 16 सोमबार नपुगिकन महिनावारी भएर कुनै सोमबारमा बाधा पर्यो भने अब के गर्ने त भन्दा तामसिक भोजन नगर्ने, ठाडो व्रत गर्ने। पूजापाठ नगर्नुहोस्। पूजापाठ गर्न भएन, पूजापाठ नगर्ने, तर एक छाक भोजन गर्न सकियो बेलुका मात्र। ठाडो अनुसारले तपाईँको तामसिक भोजन नगर्ने। तामसिक भोजन नगर्दा राम्रो। अब व्रतै अवधिमा त तामसिक भोजन गर्नै भएन। मासिक धर्म हुनेले ठाडो व्रत गर्ने, एक छाक भोजन गर्ने। अरू नियम सरदर चलाउने, बिहानको स्नानदेखि लिएर सबै चलाउने। खानपिन पनि गर्ने, एक छाक गर्ने, एक छाक नगर्ने। नगर्छु भन्न नि पाइयो, तर नित्य पूजा र शिव शङ्करको जुन हामीले अघि भनिएका छौँ यहाँ विधि विधानका साथ यो चिज अर्पण गरेर पूजा अर्चना, त्यो पूजा अर्चना बाहेक अरू सबै गर्ने। र व्रत अवधिमा, त्यस अवधिमा एक दिन ठाडो व्रत बसेको छ भने 16वटा सोमबारको दिन तपाईँले 16लाई 17 बनाएर 17वटा सोमबारको व्रत गर्नुपर्छ। र 17वटा सोमबारको दिन जुन हामीले व्रत समाप्त गर्छौँ त्यसलाई हामीले 18औँ सोमबारमा समाप्त गर्नुपर्ने हुन्छ। अब यस बेला व्रत बस्दाखेरि जुनसुकै व्रत बसे पनि
मासिक धर्म भएको छ भने ठाडो बसेर पूजा गर्न मिल्दैन। पूजा मात्र नगर्ने, अरू सम्पूर्ण कार्य गर्ने भनेको यसमा के छ भने आफूले निराहार भएर व्रत गर्ने, एक छाक भोजन गर्ने, तर पूजापाठ नगर्ने र आफूले लिएको सङ्कल्पमा एउटा थप गरी जतिवटा मासिक धर्मले छेकिन्छ त्यतिवटा मासिक धर्म बराबरको थप गरेर अन्तिममा लगेर त्यसलाई 16 पुरा भइसकेपछि 16 गिन्ती गरेर लगेर 17औँमा उद्यापन गरिदिने, समाप्त गरिदिने। अब यस अवधिमा दुध, दही, सेतो कपडा, सेतो छाता, चाँदी, अन्न, मेवा दान गर्नु बडो पुण्यको कुरा हो। तिल दान गर्नुहोस्, अति राम्रो हुन्छ। यस अवधिमा भोजन गराउने, ब्राह्मणहरूलाई भोजन गराउने, सबैभन्दा राम्रो 11 ब्राह्मणलाई भोजन गराउनुहोस्, 108 ब्राह्मणलाई भोजन गराउनुहोस्, अति राम्रो मानिन्छ। सकिएन भने एकजना ब्राह्मण बोलाउनुहोस्, त्यो पनि सकिएन भने भान्जा भान्जीलाई ल्याएर तर व्रत समाप्त हुन्छ। तर व्रत समाप्त गर्नलाई, सोमबारको व्रत समाप्त गर्नलाई हजुरले होम यज्ञ गरेर अग्नि स्थापना विधिले कार्य समापन गराउनलाई गुरु बोलाउनु पर्दछ। गुरु बोलाएर पूजा पाठ गराएर होम यज्ञ गरी 11 वटा बत्ती प्रज्वलन गर्ने, 11 वटा बत्ती प्रज्वलन गर्ने, होम गर्ने, आराधना गर्ने, भोजन गराउने, ब्राह्मण वरण गरेर ब्राह्मणलाई नयाँ वस्त्र पहिराएर घरबाट आफूले जे जति सकिन्छ दान गरेर हजुरले उद्यापन गर्नुहोस्, समाप्त गर्नुहोस्। बडो पुण्यको कुरा हो। मैले यस भिडियोमा सोमबारको व्रतको सम्पूर्ण मनोकामनाहरू कसरी पूर्ण हुन्छन् भन्ने कुरा, सोमबारको व्रत बस्नाले कसरी पुरा हुन्छ भन्ने कुराहरू वर्णन गरिदिए। अब कसैलाई केही शङ्का छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्नुहोस्, फोन गर्नुहोस्, कुनै अप्ठ्यारो नमानिकन म हजुरहरूको प्रश्नको उत्तर दिनेछु। अब मैले सुरुवातदेखि अन्त्यसम्म कसरी गर्ने र मासिक धर्म भएको बेलामा कसरी समापन गर्ने भन्ने कुराको बारेमा शुद्ध वर्णन गरिएको छु। अब हजुरहरूले यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। भिडियोलाई जति सक्दो धेरैलाई फैलाएर सन्देशहरू, विभिन्न शास्त्रहरू र विभिन्न ज्ञान गुणका कुराहरू अघि बढाउनका लागि र हाम्रो संस्कृति जगर्ना गर्नका लागि हाम्रो ब्राह्मण समाजको अति नै धार्मिक, विश्वको सबैभन्दा ठुलो यस ब्राह्मण धर्म, यस शास्त्रलाई जोगाइराख्नलाई, हाम्रो कला संस्कृति जोगाइराख्नको लागि हजुरहरूकै साथ र सहयोगको ठुलो अपेक्षा गरेको छु। हजुरहरूले लाइक, सेयर, कमेन्ट गरेर जति सक्दो फैलाएर हाम्रो यस युट्युब च्यानललाई अघि बढाइदिनु भयो भने भोलिका आउँदा पिँढीहरूको लागि पनि यस भिडियोहरू धेरै सन्देशमूलक रहनेछन्। त्यसैले सक्दो साथ र सहयोगको कामना गर्दै म पण्डित ज्योतिष सबडुङ्गा यहाँबाट बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे। सम्पूर्ण 33 कोटी देवी देवताले सबै नेपालीको सबै दाजुभाइ दिदीबहिनीहरूको कल्याण गर्नुहोस्। जय श्री कृष्ण, जय श्री राधे, जय शिव शङ्कर।